सकेले मसँगै मर्कुसको सुसमा साको पुस्तक पठाउनुहोस्। मर्कुस दश अध्यायलाई हामी दश अध्यायबाट हामीछौँ। दस अध्यायको हामी 46 पददेखि 52 पदसम्म हामी हेर्नेछौँ। हामी सबैलाई थाहा छ है, हामी सबैले यो खण्ड पढेका छौँ। हामी यो हाम्रो निम्ति कुनै नौलो खण्ड होइन, अनि हामीले धेरैचोटि चाहिँ यो घटनाको बारे पढेका छौँ, अनि धेरैचोटि चाहिँ हामीले विभिन्न प्रभुका दास दासीबाट पनि हामीले यस खण्डबाट हेरेका छौँ। अनि आज हामी यस खण्डबाट हेर्नेछौँ, अनि यो खण्डमा चाहिँ एकजना यस्तो व्यक्तिको बारेमा बताएको छ जो चाहिँ अन्धो थिए। उनी चाहिँ उनको नाम चाहिँ बार्तिमै थियो। अनि येशू ख्रीष्ट एरियोबाट एरुसलेममा जाँदाखेरि बाटोमा जुन अन्धो व्यक्तिलाई भेट्नुभएको छ त्यसको घटनाको बारेमा हामी यहाँनिर भेटाउँदछौँ। अनि यो चाहिँ येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कामको अन्तिम आश्चर्य कर्म हो। अनि यो खण्डमा चाहिँ अब यो कथामा चाहिँ हामी एरियोमा भएका एकजना अन्धो व्यक्तिको बारेमा भेटाउँदछौँ जो चाहिँ निको भएका थिए। यो एरियोको सहरको बारे भन्नुपर्दा चाहिँ एरियोको सहर चाहिँ एकदमै पुरानो सहर हो। अनि येशूको पालोमा चाहिँ यो सहरको पर्खाल भत्किएको थियो। जब इजरायलहरू चाहिँ कनान देशमा जाँदाखेरि चाहिँ कनान देशमा जानुभन्दा अगाडि चाहिँ यो सहरलाई चाहिँ उनीहरूले चाहिँ जितेर गएका थिए। अनि यो सहर चाहिँ पहिलोचोटि चाहिँ एकदमै पुरा रूपले चाहिँ ध्वस्त भएको थियो यो सहर चाहिँ। हामी हेर्ने भने चाहिँ यहाँले चाहिँ येशूले चाहिँ एउटा शपथ खाएर भन्दछन् कि यदि कुनै पनि मानिसले चाहिँ यो सहर पुनः निर्माण गर्यो भने त्यो परमप्रभुको अघि श्रापित होस् भनेर चाहिँ यहाँनिर येशूले भनेका छन् है। अनि जसले चाहिँ यो सहर निर्माण गर्नेछ त्यो निर्माण गर्दाखेरि चाहिँ जसले जग पहिला बसाल्दछ जग बसाल्दा चाहिँ जेठो छोरा मर्नेछ अनि आफ्नो कान्छो छोराको मूल्यले चाहिँ यो सहरको मूल ढोका बन्नेछ भनेछ। अर्थात् जसले चाहिँ निर्माण गर्नेछ यो सहर निर्माण गर्दा चाहिँ यसको जग बसाले चाहिँ जसले जग बसाल्नेछ त्यसको जेठो छोराको मृत्यु हुनेछ अनि जसले चाहिँ मूल ढोका बनाउनेछ मूल ढोका बनाउँछ त्यसको कान्छो छोराको मृत्यु हुनेछ भनेर चाहिँ यहाँनिर चाहिँ येशूले चाहिँ भनेको छ। अनि यसकारण चाहिँ यहाँनिर चाहिँ येशूले बोलेको वचन चाहिँ पुरा भएको छ। अनि यहाँनिर आहाबको समयमा बेथेलको हिएलले एरियोलाई चाहिँ पुनः निर्माण गरेका छन्। अनि जब उनले त्यस जग बसाल्दछन् त्यस जग बसाल्दा चाहिँ उनको जेठो छोरा चाहिँ अभिरामको चाहिँ मृत्यु भएको छ। अनि त्यसपछि त्यसको मूल ढोकाहरू बनाउँदाखेरि चाहिँ उनको कान्छो छोराको चाहिँ मृत्यु भएको छ। अनि यसरी चाहिँ परमप्रभुले चाहिँ नूनको छोरा येशूबाट बोल्नुभएको त्यो वचन चाहिँ पुरा गर्नुपर्छ। हामी पहिलो राजा 16 अध्यायको 34 पदमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामी भेटाउँदछ है। हामी यस खण्डलाईमा चाहिँ चारवटा भागलाई हेर्नेछौँ है। यस खण्डबाट चाहिँ चारवटा भागहरू हेर्नेछौँ। ती चारवटा भागहरू के हो त भन्दा चाहिँ पहिलो भाग चाहिँ बर्तिमैको अवस्था नम्बर एकमा चाहिँ बर्तिमैको अवस्था यो हामी 46 पद हामी हेर्नेछौँ। यस्तो लेखेको छ, त्यसपछि उहाँ एरियोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित एरियोबाट निस्कनु हुँदा तिम्मैको छोरा बार्तिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। अनि तिम्मैको छोरा बार्तिमै चाहिँ एउटा अन्धो व्यक्ति थियो। उनी चाहिँ एउटा असहारा व्यक्ति थिए। दिन चाहिँ बाटोमा चाहिँ भिख माग्दथे किनभने उनको पेसारै त्यही थियो। किनभने उनले चाहिँ उनको जीवनमा चाहिँ भिख माग्नु भएको उनको जीवनमा चाहिँ कुनै पनि काम गर्न सक्दैनथे। किनभने उनले कुनै पनि काम गरेर चाहिँ आफ्नो जीविका चलाउन सक्दैनथे। उनको जीविका उसको पेट पाल्नु भनेको नै त्यहाँ बसेर चाहिँ भिख मागेर त्यसबाट आएको आयस्रोतले चाहिँ उनले आफ्नो जीविका चलाउने गर्दथे। किनभने चाहिँ उनी अन्ध भएको कारणले गर्दा चाहिँ उनले अरू कुनै पनि कामहरू गर्न सक्दैनथे। कुनै पनि व्यक्तिलाई चाहिँ अन्ध व्यक्तिलाई चाहिँ कुनै पनि ठाउँमा कामहरू गर्न दिँदैन है। जति बलियो होस् जति नै एकदमै हृष्टपुष्ट होस् तर त्यसले आँखा नदेख्ने भएको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ कुनै पनि कामहरू गर्ने चाहिँ पाउँदैन थियो गर्न सक्दैन पनि थियो पाउँदैन भन्नाले पनि सक्दैन पनि थियो। किनभने उसले आँखै दिँदैन थियो। अनि उसले चाहिँ यी यो अन्धबाटीले चाहिँ परमेश्वरको त्यो सुन्दर सृष्टिलाई पनि हेर्ने मौका पाएको थियो। अनि उसले आफू कस्तो छु भन्ने कुरा पनि उसले देख्न पाएका थिएन किनभने चाहिँ उनी चाहिँ अन्ध थियो। त्यस बेला चाहिँ
हामी हेर्ने भने चाहिँ उनलाई चाहिँ एउटा पापी भनेर नै सम्बोधन गरेको छ है। हामी योहन्नाको सुसमाचार 9:1 हेर्ने भने चाहिँ त्यहाँनिर चाहिँ जब यीशुको चेलाले चाहिँ त्यहाँनिर अन्तरा दिएको छ नि, त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ यीशुको चेलाले चाहिँ भन्दछन्, गुरुजी यो व्यक्तिले के पाप गरेको थियो अथवा यसको आमा बुवाले के पाप गरेको थियो र यो जन्मदेखि नै अन्ध भएको भने चाहिँ प्रश्न गरेको हामी भेटाउँदछौँ। भनेको मतलब त्यतिखेरको समय इजरायलहरू चाहिँ अन्ध रोगी हुन् रोगी बिरामी चाहिँ एउटा पापी हो, यसको यसले गरेको पाप अथवा यसको पुर्खाले गरेको पापको कारण चाहिँ यस्तो भएको भने चाहिँ त्यो एउटा उनीहरूले चाहिँ त्यो विचार राख्दै थिए। दोस्रो बुदा चाहिँ यसु ख्रीष्टको ज्ञान। सबैभन्दा महत्त्वपूर्ण कुरा हामी के थाहा पाउँछौँ भने चाहिँ बार्तिमेले चाहिँ एउटा अन्ध व्यक्ति भए तापनि ऊ परमेश्वरको स्वरूपमा सृष्टि गरेको एउटा सुन्दर सृष्टि थियो, एउटा सुन्दर व्यक्ति थियो, अनि परमेश्वरले चाहिँ उसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। यस कारण चाहिँ ऊ अन्ध भए तापनि उसमा सोच्न सक्ने क्षमता थियो, बुझ्न सक्ने क्षमता थियो, अनि उसले चाहिँ विचार गर्न सक्ने थियो है। अनि ऊ अन्ध भए तापनि उसमा यी खुबीहरू थियो, यस कारण उसले नासरत यीशु ख्रीष्टको बारेमा धेरै कुरा सुनेको हुनुपर्दछ, अनि यीशु ख्रीष्टले गर्नुभएको त्यो आश्चर्य कामको बारेमा उसले जानेको हुनुपर्दछ, निको धेरै बिरामीलाई निको पार्नु भएको कुराले चाहिँ बुझेको हुनुपर्दछ। यस कारण जब यीशु ख्रीष्ट त्यो बाटोबाट आउँदै हुनुहुन्थ्यो त्यसपछि उसले चाहिँ त्यहाँनिर चाहिँ उसले त्यो यीशु ख्रीष्टको त्यो आवाज त्यो हल्ला खल्लालाई उसले सुनेको छ है। अनि त्यहाँनिर चाहिँ उसले चाहिँ उसले उसलाई चाहिँ के थाहा थियो चाहिँ मलाई चाहिँ मेरो यीशु ख्रीष्टले बाहेक अरू कसैले पनि मलाई निको पार्न सक्नु हुँदैन भन्ने चाहिँ उसले महसुस गरेको कुरा हामी भेटाउँदछौँ है। अनि जब यीशु ख्रीष्टले त्यो भिडमा चाहिँ त्यो ठुलो हल्ला खल्ला भएको उसले थाहा पाउँदछ, त्यसपछि चाहिँ उसले चाहिँ यो के को हल्ला खल्ला हो भने चाहिँ उसले सोधेको छ, सायद उसले उसको नजिकको व्यक्तिहरूलाई पनि प्रश्न गरेको छ र के को हल्ला खल्ला के हुँदैछ को आउँदै हुनुहुन्छ उसले सोधेको पनि हुनुपर्दछ है। अनि यहाँनिर चाहिँ नासरतको यीशु आउँदै हुनुहुन्छ है भन्ने कुरा जब उसले थाहा पाउँदछ, थाहा पाउने बित्तिकै तुरन्त उसले चाहिँ ढिला नगरी उसले चाहिँ यहाँनिर चाहिँ के भन्छ, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्, हामी 47 पदलाई हेर्नेछौँ है, यसरी हेर्छ। जब त्यसले यीशु हुनुहुन्छ भन्ने सुन्यो तब कराएर त्यसले भन्न लाग्यो, हे यीशु दाउदको पुत्र म माथि दया गर्नुहोस्। देख्न सक्दैन तर उसले महसुस गरेको थियो। अनि उसले चाहिँ जब यीशु ख्रीष्ट नासरतको यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ है भन्ने बित्तिकै चाहिँ उसले तुरन्त उसले आफ्नो आवाजहरू उठाएको छ, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। अनि यहाँनिर चाहिँ उयो उसले चाहिँ आफ्नो दयाको निम्ति एउटा भिख मागेको कुराहरू भेटाउँदछ है। अनि यो चाहिँ एउटा पापी असहाय मानिसको एउटा क्रन्दन थियो, ऊ असहाय थियो, सहारामा जिउनु परेको थियो, ऊ दैनिक जीवनमा अरूको आशामा बाँच्नु परेको थियो, उसको भित्रदेखिको एउटा क्रन्दन है। जब हामी भजनसँग 4:1 हामी हेर्यो भने त्यहाँ यसो रहेछ, हे धार्मिक परमेश्वर मेरा रक्षक, मैले पुकार गर्दा मलाई जवाब दिनुहोस्, सङ्कष्टमा पर्दा मलाई आश्रय दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। यहाँ भजन लेखनले कति मजाले भनेको छन् कि मेरो सङ्कष्टमा पर्दा मलाई चाहिँ आश्रय दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस्। यहाँनिर चाहिँ यो अन्ध मानिसले पनि परमेश्वरमाथि चाहिँ एउटा अनुग्रह मागेको कुरा हामी भेटाउँदछौँ। उसले आफैलाई चाहिँ कमजोर अनि एकदमै निर्दयी आफैलाई चाहिँ केही गर्न नसक्ने व्यक्ति भनी यहाँनिर प्रस्तुत गरेको हामी भेटाउँदछौँ। यो अन्ध बार्तिमैले चाहिँ आफूले चाहिँ केही गर्न नसक्ने एउटा म एकदमै असहाय व्यक्ति भनेर उसले आफूलाई चाहिँ प्रस्तुत गरेको छ। यसकारण चाहिँ उसले चाहिँ यीशुसँग चाहिँ दयाको भिख मागिरहेको छ कि म माथि दया गर्नुहोस्, हे दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर एउटा दयाको भिख मागिरहेको हामी यहाँ भेटाउँदछौँ। तेस्रो बुदा बर्तिमाईको जोड खुन्दार्ता 48:48 पदा हामी हेर्नेछौँ है। धेरैले त्यस हप्काए तर त्यो झन गरी कराउन लाग्यो, हे दाउदका पुत्र म माथि दया गर्नुहोस्। बार्तिमाईले कहिले पनि मानिसबाट उत्साह पाएको छैन, कसैले पनि उसलाई ए त अन्धो छस्, हे यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ है, तँलाई उहाँले निको पार्नुहुन्छ है, तँलाई चङ्गाइ गर्नुहुन्छ, आइज म त त्यो ठाउँ यीशु ख्रीष्ट भए ठाउँमा लगिदिन्छु भनेर कसैले पनि भनेको छैन। उसलाई कहिले पनि उत्साह दिएको छैन, प्रोत्साहन दिएको छैन, त्यसको बदलीमा बरु उसलाई त धेरै मान्छेले त चुप लगाएको छ। जब उसले हे दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर उसले चिच्याइरहेको छ, त्यतिखेर धेरै मान्छे चुप लाग नगरा भनेर चाहिँ उसलाई गाली गरेको छ। सायद कतिले उसलाई धकेलेको पनि छ, कतिले उसलाई हातहरू पनि लगाएको छ होला होइन, तर पनि यहाँनिर चाहिँ यो अन्ध मान्छे चुप लागेर बसेको छैन है। मानिसले हप्कायो भने चाहिँ मानिसको हप्कीले डराएर गएर एउटा कुरामा गएर बसेको छैन, ऊ चुप लागेर बसेको छैन, उस आफूले पनि
होला तर उसले त्यो कुनै मानिसको कुनै कुरामा वास्ता गरेको छैन तर उसले चाहिँ निरन्तर परमेश्वरको निम्ति दयाको भिख मागिरहेको छ। यो मानिस चाहिँ एकदमै दुखित थियो किनभने यो मानिसले चाहिँ अब त्यो ठाउँमा ऊ बस्न चाहँदैन थियो, त्यो ठाउँमा रहेर सधैँ भिख माग्न चाहँदैन थियो। उसलाई थाहा थियो कि येशु ख्रिस्टले मात्र मलाई चाहिँ यो ठाउँबाट छुटकारा दिन सक्नुहुन्छ। उसलाई थाहा थियो कि येशु ख्रिस्टले मात्र मेरो अन्धोपनलाई निको पार्न सक्नुहुन्छ। उसलाई थाहा थियो कि येशु ख्रिस्टद्वारा मात्र मैले दृष्टि पाउनेछु, येशु ख्रिस्टले मात्र मलाई यो भिखारीपनबाट चाहिँ छुटकारा दिनुहुन्छ भनेर उसलाई थाहा थियो। यसकारण उसले चाहिँ परमेश्वरमाथि पुरा विश्वास अनि भरोसाको साथमा चाहिँ उसले आफूलाई चाहिँ दयाको निम्ति सहायताको निम्ति गुहार गरिरहेका हामी भेटाउँदछौँ। आँखालाई केवल यीशुले मात्र खोल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको थियो। मलाई एक यस्तो व्यक्ति हुन्छ जसले मात्र मलाई सहायता गर्न सक्नुहुन्छ, अरू कसैले पनि मेरो भावनालाई बुझ्दैन, कसैले पनि मलाई सहायता गर्न सक्दैन भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। त्यस कारण चाहिँ ऊ निरन्तर परमेश्वरसँग प्रभु यीशुसँग अन्तर्विन्ती गरिरहेको छ। उसले दयाको निम्ति आफ्नो दृष्टि पाउनको निम्ति उहाँको अगाडि उहाँको सामुन्ने चाहिँ पुकारिरहेको हामी भेटाउँदछौँ। चौथो लास्ट पोइन्ट चाहिँ यीशुको प्रतिक्रिया कस्तो थियो। त्यो यीशु ख्रीष्टको प्रतिक्रिया चाहिँ 39 पदमा हामी हेर्नेछौँ। तब यीशु टक्क अडिनुभयो र भन्नुभयो त्यसलाई बोलाऊ, अनि तिनीहरूले त्यस अन्धोलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउनु हुँदैछ। यहाँनिर चाहिँ जब उनको रोदनलाई यीशु ख्रीष्टले सुन्नुभएको छ, जब त्यो अन्धोको आवाजलाई उहाँले सुन्नुभएछ, त्यसपछि म टक्क उभिनु भएको छ। उहाँले आफ्नो गन्तव्यलाई चाहिँ त्यहीँनिर स्टप गर्नुभएछ है, त्यहीँनिर रोक्नु भएछ। यसको मतलब चाहिँ यही हो कि परमेश्वरले चाहिँ हरेक मानिसहरूको प्रार्थनालाई सुन्नुहुन्छ, हरेक मानिसको त्यो क्रन्दनलाई उहाँले सुन्नुहुन्छ, हरेक मानिसको त्यो दुःखलाई उहाँले सुन्नुहुन्छ, हरेक मानिसको त्यो असहाय अवस्थामा उहाँलाई पुकारेको त्यो आवाजलाई उहाँले सुन्नुहुन्छ। यसकारण त्यो भिडले उसलाई चुप लगाएर हपाइरहेको थियो, तर यीशु ख्रीष्टले चाहिँ त्यो गरिब असहायको आवाजलाई चाहिँ सुन्नुभयो अनि आफ्नो गन्तव्यलाई उहाँले रोक्नु भएको छ। भिडले उसलाई हप्काएको छ चुप लाग भनेर, तर यीशु ख्रीष्टले चाहिँ त्यो आवाजलाई, त्यो उसको त्यो मान्छेको त्यो क्रन्दनलाई, त्यो पुकारालाई उहाँले सुनेर आफ्नो पाइलालाई त्यहाँनिर थप्प रोक्नु भएछ अनि उहाँले त्यो आफ्नो गन्तव्यलाई चाहिँ यहाँनिर रोक्नु भएको कुरा हामी भेटाउँदछौँ है। यीशु ख्रीष्टले त्यहाँ आफ्नो समय त्यो व्यक्तिलाई दिनुभएको कुरा नै हामी भेटाउँदछौँ। अनि उहाँले चाहिँ त्यो अन्ध बार्तिमेको अवस्थालाई देख्नु भएको छ। यीशुले जहिले पनि हाम्रो अवस्थालाई जान्नुहुन्छ अनि हाम्रो आवाजलाई उहाँले सधैँ पनि सुन्न तयार हुन्छ। हाम्रो कस्तो हामी कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ, हाम्रो अवस्था के छ त, हामी कसरी चाहिँ हामी कस्तो परिस्थितिबाट हामी हिँडिरहेका छौँ, त्यो कुरालाई चाहिँ उहाँले जान्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। मानिसले हाम्रो उहाँ व्यवस्था गर्दा पनि उहाँले हाम्रो हरेक अवस्थालाई जान्नुहुनेछ अनि उहाँले हाम्रो हरेक आवाजहरूलाई चाहिँ सुन्नको लागि चाहिँ तयार हुनुहुनेछ है। यहाँ भजन सङ्ग्रह 46 एक पदमा यसो लेखिएको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सजिलै हाजिर रहने सहायता। हाम्रो परमेश्वर हाम्रो शरण स्थान र हाम्रो हाम्रो शक्ति हुन्छ। जब हामी उहाँको शरणमा पर्दछौँ, हामी जब उहाँको चरणमा जाँदछौँ, त्यसपछि उहाँ चाहिँ हाम्रो शक्ति भएर चाहिँ खडा हुनुहुन्छ है। अनि हाम्रो सङ्कटमा हामीलाई सजिलैसँग पाइने सहायक चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यसै गरी भजन सङ्ग्रह 50:15 पदमा यस्तो लेखिएको छ, र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैले मेरो महिमा गर्नेछस्। जब हामी सङ्कटमा पर्दछौँ, जब हामी आपदमा पर्दछौँ, जब हामीले उहाँलाई पुकार्दछौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो त्यो सम्पूर्ण सङ्कटबाट चाहिँ निकाल्नुहुनेछ। यीशुले अन्ध मानिसलाई बोलाउनु भएको छ यहाँनिर, म ठप्प रोकिनु मात्र भएन, उहाँले आफ्नो गन्तव्यलाई त्यहीँ रोक्नु मात्र भएन, तर उहाँले चाहिँ त्यो अन्ध मान्छेलाई चाहिँ बोलाउन पठाउनु भएको छ यहाँनिर हामी हेर्नेछौँ है। बोलाऊ भन्नुभएको छ है, यहाँ उहाँले चाहिँ त्यसलाई बोलाउनु भएको छ। आज हामीलाई पनि उहाँले बोलाउनुहुन्छ। हाम्रो आत्मिक अन्ध, हामी चाहिँ आत्मिक रूपमा अन्ध भएका छौँ, हामी शारीरिक रूपमा एकदमै तन्दुरुस्ती छौँ होला, हाम्रो शरीरको कुनै पनि अङ्ग प्रतिकामा केही पनि खोट लागेको छैन होला, तर आज हामी कहीँ न कहीँ काहीँ न काहीँ हाम्रो भित्री आत्मिकमा आत्मिक अन्धपन भएका छौँ है। आत्मिक रूपमा चाहिँ हामी अन्ध भएछौँ। जब हामी चाहिँ हाम्रो अन्धपनमा चाहिँ हामी प्रभु यीशुलाई पुकार्छौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो आवाजलाई सुन्नुहुन्छ, उहाँले चाहिँ हाम्रो पुकारलाई सुन्नुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई चाहिँ सहायता गर्न हर
उसलाई सहायता गर्नको लागि त्यसले आफ्नो पाइलाहरू चाहिँ रोक्नु भएको छ। यहाँनिर तल हेर्ने भने जब उहाँले बोलाउनु भयो है, यहाँनिर हेर्नुमै फेरि पनि पदेखि म पढ्नेछु, तब अडिनुभयो र भन्नुभयो त्यसलाई बोलाऊ, अनि तिनीहरूले अन्धोलाई यसो भनेर बोलाए, ढाडस्कर उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ, अनि आफ्नो खासको खाने त झुक्क उठ्यो र यीशु कहाँ गयो। जब यीशु ख्रीष्ट तँलाई बोलाउँदै हुनुहुन्छ भन्ने बित्तिकै त्यो चाहिँ अलङ्कलन गरेर चाहिँ त्यो झुक्कै उठेछ, उसले आफ्नो खास्टोलाई चाहिँ छोडेछ। खास्टो, त्यो खास्टो चाहिँ उसको सम्पूर्ण सम्पत्ति थियो, त्यो खास्टो चाहिँ उसलाई न्यानोपन दिने भाँडो थियो, वस्तु थियो। त्यो खास्टोले उसलाई घामबाट बचाउँदै थियो, त्यो खास्टोले उसलाई त्यो जाडोबाट बचाउँदै थियो, त्यो खास्टोले उसलाई चाहिँ पानी झरीबाट बचाउँदै थियो। उसको सम्पत्ति भनेको त्यो खास्टो थियो, उसले हर समय त्यो खास्टोलाई ओढेर बस्थ्यो। विचार गर्नुहोस् त, उसले त्यो खास्टोलाई कहिले पनि धोएको थिएन होला, बाटोको छेउमा कति धुलो टाँसेको थियो त्यो खास्टोमा, कति मैला थियो होला त्यो खास्टो, सायद गनाएको थियो होला त्यो खास्टो, सायद ठाउँ ठाउँमा च्यातिएको थियो होला, तर पनि उसले त्यति न्यानो थियो त्यो खास्टो, यति न्यानो थियो, उसले त्यो खास्टो आफ्नो शरीरबाट कहिले पनि निकालेको छैन, किनभने त्यो खास्टो चाहिँ उसको साथी बनेको थियो, जाडो महिनाको साथी, गर्मीको साथी, झरीको साथी बनेको थियो। तर यहाँनिर जब यीशु ख्रीष्टले बोलाउनु भयो, त्यसपछि तुरन्त त्यो खास्टोलाई त्यही छोड यीशु ख्रीष्टले बोलाएको ठाउँमा दौडेको छ, उसले त्यो आफ्नो प्यारो कुरालाई त्यहाँ छोडेको छ, उसले आफ्नो त्यो न्यानो कुरा त्यहाँ छोडेको छ, उसले आफ्नो सम्पूर्ण त्यो सम्पत्तिलाई त्यहाँ छोडेको छ, उसलाई त्यो खास्टोको त्यो आवश्यक भएको छैन। त्यहाँनिर उसले यीशु ख्रीष्टको आवाज सुन्ने बित्तिकै उसले त्यो सम्पूर्ण आफ्नो प्यारो कुरालाई त्यहीँ छोडेर हिँडेको छ। त्यो खास्टो, त्यो खास्टोमा कति धेरै जुम्रा थियो होला, तर पनि उसको निम्ति एकदमै न्यानो थियो। सायद त्यो खास्टो लिएर ऊ हिँडेको अल्झिने थियो होला, लड्ने थियो होला, यीशु ख्रीष्टको छेउमा पुग्नलाई उसलाई बाधा हुने थियो होला, तर उसले त्यो खास्टो त्यहीँ छोडेको छ। आज हाम्रो जीवनमा पनि त्यस्ता थुप्रै खास्टोहरू छन् होला, जुन खास्टो चाहिँ हामी यति न्यानो गरिराखेका छौँ होला, त्यो खास्टो हाम्रो जीवनबाट निकाल्न चाहँदैन होला, त्यो खास्टोले चाहिँ हामीलाई विभिन्न कुराले त्यो परमेश्वरको नजिकमा जाने बाधा ल्याइरहेको छ होला। झुटको खास्टो, अल्छीपनको खास्टो, परमेश्वरलाई मन नपर्ने कुराहरू गर्ने खास्टोहरू, त्यस्ता थुप्रै थुप्रै खास्टोहरू छन् होला जसलाई चाहिँ हामीले अङ्गालेर हिँडिरहेका छौँ होला। तर यहाँनिर जब त्यो अन्ध व्यक्तिले चाहिँ यीशु ख्रीष्टले बोलाउनु हुँदैछ भन्ने सुन्ने बित्तिकै उसले त्यो आफ्नो सम्पूर्ण प्यारो कुरालाई छाडेको छ, त्यो खास्टो छाडेर चाहिँ यीशु ख्रीष्टको पछि लागेको छ, यीशु ख्रीष्टले बोलाएको ठाउँमा ऊ गएको छ। यीशुले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ। त्यस अन्धोले, अन्ध मानिसले उहाँलाई भन्यो, रब्बी म दृष्टि पाऊ। अनि यहाँ जब यीशु ख्रीष्टले चाहिँ सोध्नु भएको छ कि तिमीले के चाहन्छौ, मैले के गर्दै भनेको चाहन्छौ, त्यतिखेर तुरन्त उसले भन्यो, म दृष्टि पाऊँ, म हेर्न चाहन्छु, म देख्न चाहन्छु, तपाईँको सुन्दरतालाई हेर्न चाहन्छु, प्रभु मलाई दृष्टि दिनुहोस्। या उसले अरू कुनै पनि कुरा मागेको छैन, धन सम्पत्ति दौलत मागेको छैन, प्रभु मलाई ठुलो घर दिनुहोस् ताकि म यहाँ बसेर माग्नु नपरोस्, प्रभु मलाई मेरो यो दिनुहोस् म ताकि यहाँ बसेर यसरी धुलो खाएर बस्नु नपरोस् भन्ने छैन। तर उसले चाहिँ, रब्बी म दृष्टि पाऊँ, म हेर्न चाहन्छु। यहाँनिर यीशु ख्रीष्टले चाहिँ दुईवटा क्वेसन गर्नुभएको छ यो व्यक्तिलाई, तिम्रो निम्ति म के गरौँ, तिमी के चाहन्छौ, वाट सेल आई डु फर यु, तिम्रो निम्ति म के गरौँ। आज कोही मानिस पनि उहाँ कहाँ आउँछ भनेदेखि उहाँले यही प्रश्न गर्नुहुन्छ, तिम्रो निम्ति म के गरौँ। के तिमी तिम्रो हृदय मलाई बाँड्न तयार छौ। आज परमेश्वरले पनि हामीलाई यही सोधिराख्नु भएको हुन्छ, ए छोरा छोरी हो, म तिम्रो निम्ति के गरौँ, तिमी के चाहन्छौ मबाट, के तिम्रो हृदय मसँग बाँड्न चाहन्छौ। यहाँनिर परमेश्वरले पनि त्यही प्रश्न गर्नुभएको थियो, के चाहन्छौ, तिम्रो निम्ति म के गरौँ। यो मान्छेले तुरन्त भन्छ कि म दृष्टि पाऊँ, म हेर्न चाहन्छु। अनि यसले त्यस मानिसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमी निको पारेको छ। तब तुरन्त त्यसले दृष्टि पाएर बाटोमा यीशुको पछि पछि लाग्यो। यहाँनिर चाहिँ उसले दृष्टि पाऊ भन्ने बित्तिकै चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ कि
तिम्रो विश्वासले तिमीले दृष्टि पाएका छौ। अनि उसले चाहिँ दृष्टि पाउने बित्तिकै त्यत्तिकै छोडिरहेको छैन, तर उसले चाहिँ यीशुको पछि पछि लागेको छ, यहाँनिर उहाँको प्रशंसा गरेको छ, उहाँलाई पछ्याएको छ। यहाँनिर चाहिँ त्यो मानिसको विश्वासको कारणले चाहिँ त्यो निको भएको छ। हावाको तालमा प्रभु मलाई दृष्टि दिनुहोस् भनेर छन्, तर उसले थाहा थियो कि मैले चाहिँ मेरो आँखा चाहिँ केवल यीशु ख्रीष्टले मात्र खोल्न सक्नुहुन्छ है, उहाँमा मात्र मैले दृष्टि पाउन सक्छ है, उहाँ बिना चाहिँ म केही पनि गर्न सक्दिनँ, संसारको कुनै पनि शक्तिले चाहिँ मलाई यो दृष्टि दिन चाहिँ दिन सक्दैन है, केवल यीशु ख्रीष्टले मात्र मलाई दृष्टि दिन सक्नुहुन्छ, यस कारण चाहिँ उहाँमा मात्र मेरो समस्याको समाधान छ भन्ने कुरा चाहिँ यो मान्छेले जानेको थियो। जाने मात्र होइन, उसले विश्वास गरेको थियो, विश्वास मात्र गरेन, उसले आफ्नो सम्पूर्ण कुरा छोडेर चाहिँ उहाँको आज्ञा पालन गर्छ। तुरन्त उहाँले बोलाउने बित्तिकै उहाँको नजिक गएछ, अनि उहाँले जब प्रश्न गर्छ त्यसरी त्यसपछि उसले चाहिँ भन्छ म धेर्न पाउँछ, उसले प्रश्न गर्छ, अनि उसले जब प्रभु यीशुले चाहिँ उहाँको विश्वास उसको विश्वासद्वारा चाहिँ उसलाई निको पार्नुहुन्छ, त्यसपछि ऊ चाहिँ यीशुको पछि लागेको छ। आज हामीले प्रभु यीशुलाई विश्वास गरेको थुप्रै वर्ष भयो, साँचो रूपमा वास्तविक रूपमा भित्र हृदयदेखि यीशुलाई पछ्याएका छौँ त, के हामी उहाँको पछि लागेका छौँ त, नामको मात्र त्याग लिएर हिँडिरहेका छौँ। आज यीशु ख्रीष्ट चाहिँ हामीलाई यही प्रश्न गर्दै हुन्छ कि तिमी के चाहन्छौ मबाट, म के गरिदिउँ तिम्रो निम्ति, के तिम्रो हृदय मसँग बाँडचुर गरेका छौ, के तिम्रो हृदय मलाई दिन तयार छौ। यहाँनिर चाहिँ त्यो अन्ध मान्छेले तुरुन्त भन्छ कि म दृष्टि पाऊ। मैले अघि नै भनिहालेँ, हामी आत्मिक रूपमा हामी अन्ध भएका छौँ होला, हामी यस्तो कुरा छन् होला जुन कुरा चाहिँ यति प्यारो छ होला, जसको चाहिँ हामी छोड्न सकेका छैनौँ होला, जसको कारणले चाहिँ त्यो कुरालाई हामी लिएर हिँडिरहेका छौँ होला, बोकेर हिँडिरहेका छौँ होला, तर जबसम्म हामी ती कुराहरू छोड्दैनौँ तबसम्म हामीले साँचो रूपले यीशुलाई पछ्याउन सक्दैनौँ। आज हामी कस्तो छौँ, के हामीमा भएका ती कुराहरूलाई, ती प्यारो कुरालाई हामी छोडेका छौँ, जुन कुराले चाहिँ यीशुको छेउमा जानलाई पछ्याउनलाई हामीलाई बाधा ल्याएको छ, के हामीले साँचो रूपले यीशु ख्रीष्टलाई पछ्याएका छौँ त, के आज तपाईँलाई मलाई यीशु ख्रीष्ट तिमी के चाहन्छौ भन्दा के हामीले पनि साँचो तरिकाले चाहिँ यसको उत्तर दिन सक्छौँ होला। आज प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई चाहिँ हर समस्याबाट निकाल्न तयार हुनुहुन्छ, जब हामी उहाँको शरणमा पर्छौँ भने चाहिँ उहाँ चाहिँ हाम्रो शक्ति हुनुहुन्छ, भजन सङ्ग्रह 91:40 एक पदमा हामी हेरिसक्यौँ, उहाँ चाहिँ हाम्रो शरण स्थान र किल्ला हुनुहुन्छ है। यो अन्ध मानिस चङ्गाई भएको छ, निको भएको छ, उसको विश्वासले उसलाई यति साह्रो विश्वास थियो कि म चाहिँ निको हुन्छु भन्ने उसलाई विश्वास थियो। हामी एकछिन यो वचनलाई मनन गरौँ, आफ्ना शिरहरू झुकाउँ, हामी प्रार्थना गरौँ, अनि हामी